नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई सजन थापा मगर युट्युब च्यानलमा। र सबैजना सन्चै हुनुहुन्छ होला अनि सन्चै रहिरहोस् भनी भगवान्सँग प्रार्थना गर्दछु। र आज चाहिँ म तपाईँहरूले अगाडिको हाइलाइट्सहरू देखिसक्नु भएको छ है, म कहाँ गएको छु भन्ने कुरा। एकदम गुरुङहरूको एकदम प्रचलित यो एउटा संस्कार संस्कृति होइन, संस्कार संस्कृति भनौँ न, एउटा खोइ खाने कार्यक्रममा चाहिँ गएको थिएँ, तपाईँहरूले देखिसक्नु भएको छ। मलाई अत्यन्तै रमाइलो लाग्यो है त्यो जुन माहौल देख्दाखेरि। तपाईँको त्यो एकै ठाउँमा लगभग 17 टिम जति हुनुहुन्थ्यो अरू उहाँहरू होइन। अनि मलाई त्यो खोइ कार्यक्रम चाहिँ विशेष गरेर मलाई के जस्तो लाग्यो भने चुड्काको महोत्सव जस्तो लाग्यो क्या होइन। गुरुङ भाषामा चाहिँ चुड्का भनिन्छ है, हामी मगरहरूले चाहिँ कौरा भन्छौँ, तर त्यो यस्तो लाग्यो मलाई, चुड्काको त्यो महोत्सव जस्तो लाग्यो। किनभने त्यो 17 ठाउँमै चुड्काबाहेक अरू केही पनि बजाएको देखिनँ मैले होइन। चुड्काबाहेक यता पनि चुड्का, उता पनि चुड्का, त्यो 17 ठाउँ ठाउँ ठाउँमा एक ठाउँमा अर्को ठाउँमा यस्तो गरेर पुरै होइन, त्यो एरियाभरि नै थियो, पुरै रमाइलो थियो, तर सबै ठाउँमा चुड्का मात्रै थियो। अनि त्यो माहौल देख्दा मलाई चाहिँ कस्तो लाग्यो भने चुड्काको महोत्सव जस्तो लाग्यो है। अनि विशेष गरी हामीले कौरा नचाउने बेलामा चाहिँ मगरहरूले नाच नचाउँदाखेरि रमाइलो गर्दा विशेष गरी चाहिँ तरुनीहरू होइन विशेष गरी नाच्ने गरिन्छ। हाम्रोमा चाहिँ नाच्दैन, यो भनौँ न विवाहित महिलाहरू चाहिँ नाच्नुहुन्न उहाँहरू चाहिँ। अनि हाम्रो चाहिँ गुरुङ संस्कारमा चाहिँ सबैजना नाच्नुहुँदो रहेछ होइन, भाउजूहरू दिदीहरू सबै विवाहित अविवाहित सबै मजाले नाच्नुहुँदो रहेछ। अनि रमाइलो चाहिँ भोपाल रमाइलो लाग्यो। अनि खानपिन त्यस्तै है, सबै कुरा के खाने भन्ने कुरा सबै कुराहरू हुँदो रहेछ, रमाइलो लाग्यो। र तपाईँहरूलाई पनि रमाइलो लाग्नुहुनेछ, मन पर्नुहुनेछ यो भिडियो भन्ने आशा लिएको छु। र यसपालिको चाहिँ तपाईँले देख्नु भएको छ कोइम्बुमा रहेको छ, पुल नजिकै, दमौलीको पुल नजिकै। ल ओके, अबको भिडियो भने तपाईँहरू पनि इन्जोय गर्नुहोला। यति बेलामा चाहिँ तमौ सुधार तोइ आमासम्म कि सती घाँटु खोइ सबले तोइ प्रेमीलाई स्वागत। म पढ्न नै आउँदैन, यहाँ आइपुगेका छौँ है, अब हेरौँ के कस्तो हुन्छ भित्र गएर।
चाहिँ यहाँ सबै आफ्नो समाजको सबै आफ्नो समाजको अनि त्यसै म चाहिँ यतिखेर तमु सेवा समाजको समाजसेवासँग रहेको छु। यहाँ चाहिँ हाम्रो थुप्रै चिनेको राईहरू मामाहरू हुनुहुन्छ, सबै समाजको thank you.
गाने हाल लक्ष्मी बिहारी मिला कहिले आएको हिजो आएको बाबु नानी कति भयो यो ख डान्सर हो नि पहिला यो ए हो अहिले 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 त उस्तै उस्तै भएछ पहिलाको को अरे चिनाइदिनु त छोरोलाई चिने पहिलाको ल ल नानी ल ओ केटा के छ बाबु सन्चै छौ नि
लाँदो ल के त नानी अब सन्चै छौ कुन छमा छ हाम्रो यो झल्लापाटीहरू कुन छमा अब नानी घरै छ माइत छ Bye.
जान्छ हाम्रो निरज दाइको समाजको चाहिँ आज भइरहेको छ रमाइलो भइरहेछ खै तपाईँहरू समाजहरूले नचाउनु हुन्न तपाईँको समाजले नचाउनु हुन्न आज आइजक मात्रै हो हजुर पक्कै पनि यहाँहरूले यो भिडियो मन पराउनु भयो होला भन्ने आशा लिएको छु। अब नेक्स्ट भिडियो फेरि म फेरि अब कस्तो भने यो वर्ष चाहिँ म हामी कौरा खान जान नि कहीँ जान पाएन। वर्षमा एक दुई ठाउँमा चाहिँ कौरा खान जाने गर्थेँ म पनि होइन साथीभाइहरूसँग मिलेर। यो वर्ष कहीँ पनि जान पाइनँ मैले अनि त्यस पछाडि यो खोइ खाने कार्यक्रम म कहिले पनि गएको थिएन त्यही भएर यसपालि म गएँ। र अझै फेरि अर्को शनिबार भनौँ न होइन यो ठ्याक्कै एक हप्ता छ त्यो शनिबार पनि फेरि खोइ कार्यक्रम छ तल बिस घरेमा त्यहाँ पनि म जानेछु है किनभने विशेष गरी मेरो सबै मासतिर व्यासचारका गुरुङ दाईहरू मामाहरू होइन सबैजनासँग नजिक छु आनेहरू होइन सबैजना हुनुहुन्छ आने उहाँहरूलेसँग नजिक भएको कारणले गर्दाखेरि होइन मलाई एकदम जान मन लागिरहेको छ। अनि यो लाइफमै फर्स्ट टाइम हो अनि यो फर्स्ट टाइम अब फेरि यो वर्ष अब दुईवटा मात्र रहेछ त्यस पछाडि हुँदैन के भन्ने भन्दै हुनुहुन्थ्यो त्यही भएको हुनाले म फेरि नेक्स्ट स्याटरडे पनि जान्छु बिस घरेमा त्यहाँ पनि भेट्नेछौँ हामी है त्यहाँ पनि फेरि भिडियो गर्नेछौँ। आज योभन्दा अझै बबाल अझै राम्रो तरिकाले भिडियो चाहिँ गर्नेछु। ओके बबाल।